हेलो एभ्रिवान, मेरो नाम हो सौगात बस्नेत र म डिजिटल मार्केटिङको टिप्स, ट्रिक्स एन्ड स्ट्र्याटेजी सम्बन्धी भिडियोजहरू बनाउँछु। आजको भिडियोमा म तपाईहरुलाई आफ्नो फेसबुक पेजमा क्यारोजेल पोस्ट कसरी गर्ने भनेर स्टेप बाइ स्टेप सिकाउनेछु। सो तपाईहरुले अहिले हेर्न सक्नुहुन्छ, रिसेन्टली मैले 6 मिनेट अगाडि चाहिँ एउटा पोस्ट गरेको थिएँ जसलाई चाहिँ क्यारोजेल पोस्ट भनिन्छ। तपाईले यसरी मल्टिपल इमेज हाल्न सक्नुहुन्छ र तपाईले आफ्नो एउटा पोस्टमा चाहिँ 10 वटा सम्म इमेज हाल्न सक्नुहुन्छ। सायद तपाईले पहिलेदेखि नै फेसबुक पेज चलाइराख्नु भएको छ भने चाहिँ तपाईलाई पनि थाहा होला क्यारोजेल पोस्ट यसरी गर्न सकिन्थ्यो। तपाईको मल्टिपल प्रोडक्ट छ, मल्टिपल सर्भिस छ भनेर चाहिँ तपाईले चाहिँ यसरी मल्टिपल इमेजहरु बनाएर चाहिँ यसरी स्क्रोल गर्न मिल्ने गरी तपाईले बनाउन सक्नुहुन्छ र तपाईले यो पोस्टमा कुनै पनि इमेजमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ तपाई आफ्नो वेबसाइट जुन वेबसाइटको लिंक हाल्नु भएको छ त्यसमा पनि यसरी ल्यान्ड गर्न सक्नुहुन्छ। अब प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीले फेसबुकमा गएर डाइरेक्टली यो क्रिएट पोस्टको अप्सन आउँथ्यो। यो क्रिएट पोस्टको अप्सनमा गएर चाहिँ हामीहरूले यहाँ मोरको अप्सन आउँथ्यो र यहाँ तपाईहरुले डाइरेक्टली क्यारोजेल पोस्ट भनेर चाहिँ एउटा अप्सन पाउनुहुन्थ्यो। त्यहाँबाट चाहिँ तपाईहरुले पनि यस्तो खालको पोस्ट बनाउन सक्नुहुन्थ्यो। तर अनफर्चुनेटली अहिले चाहिँ फेसबुकले चाहिँ त्यो चाहिँ डाइरेक्टली गर्न दिइराको छैन। यसको लागि चाहिँ अलिकति ट्रिकी वे छ जुन म तपाईहरुलाई चाहिँ स्टेप बाइ स्टेप सिकाउनेछु र तपाईहरुले पनि यो भिडियो हेर्ने बित्तिकै आफ्नो फेसबुक पेजमा पनि यस्तै खालको क्यारोजेल पोस्ट बनाउन सक्नुहुनेछ। सो फर्स्टमा चाहिँ म के गर्छु भने यो पोस्टलाई चाहिँ डिलिट गरिदिन्छु, किनभने चाहिँ मैले तपाईहरुलाई देखाउनको लागि मात्रै बनाइदिएको थिएँ। सो यो पोस्टलाई डिलिट गरेर म फेरि यही पोस्ट चाहिँ कसरी गर्ने भनेर तपाईहरुलाई देखाउँछु। सो फर्स्टमा तपाईहरु आफ्नो फेसबुक पेजमा यसरी आउनु होला। फेसबुक पेजमा आउनु भइसकेपछि चाहिँ लेफ्ट साइडमा हल्का स्क्रोल गर्नु भयो भने चाहिँ तपाईको पब्लिशिङ टुल्स भनेर अप्सन आउँछ, यसमा क्लिक गर्नुस्। पब्लिशिङ टुल्समा क्लिक गर्नु भइसकेपछि तपाईको यो पेज ओपन हुन्छ। तपाईले फेरि आफ्नो लेफ्ट साइडमा हल्का स्क्रोल गर्नु भयो भने चाहिँ इन्स्ट्यान्ट एक्सपिरियन्स क्यानभास भनेर यो अप्सन आउँछ, यसमा तपाईले क्लिक गरिदिनुस्। क्लिक गर्ने बित्तिकै तपाईहरुको चाहिँ यहाँ खाली आउँछ। मैले चाहिँ 4-5 वटा यो टेस्टको लागि मात्र युज गरेको भएर तपाईको यसरी देखाइराको छ, तर तपाईको चाहिँ खाली आउँछ। अब तपाईले के गर्नुस् भने चाहिँ यो क्रिएटको अप्सन जुन छ नि यसमा तपाईले क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि चाहिँ इन्स्ट्यान्ट एक्सपिरियन्स बिल्डर भनेर चाहिँ एउटा अप्सन छ फेसबुकमा, तर यसको बारेमा चाहिँ यो भिडियोमा हामीले कुरा गर्दैनौं किनभने फेरि भिडियो लामो हुन जान्छ। सो तपाईहरुले पनि इन्स्ट्यान्ट एक्सपिरियन्स क्यानभासमा यसरी आउनु भइसकेपछि यसमा क्लिक गर्नु भइसकेपछि तपाईको यो अप्सन आउँछ। यहाँ तपाईले क्रिएटमा क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि अब अनटाइटल्ड इन्स्ट्यान्ट एक्सपिरियन्स भन्ने छ। सो सिम्पली के गर्नुस् भने दिस इज अ टेस्ट भनेर यतिकै मात्र यो एउटा टेक्स्ट लेखिदिनुस्। अब तलबाट तपाईले एड कम्पोनेन्टको अप्सन आउँछ, यसमा क्लिक गर्नुस् र एउटा यो हेडर भनेर अप्सन छ, यसमा तपाईले क्लिक गरेर ओके गरिदिनुस्। अहिले चाहिँ तपाईहरुले यतिकै एउटा स्याम्पलको लागि मात्र बनाउँदै हुनुहुन्छ। यो गरिसकेपछि बल्ल तपाईको चाहिँ क्यारोजेल पोस्ट गर्ने अप्सन चाहिँ ओपन हुन्छ। सो तपाईहरुले पनि मैले जे गरेको छु त्यही नै फलो गर्न सक्नुहुन्छ। सो फर्स्टमा तपाईहरुले चाहिँ दिस इज अ टेस्ट भनेर चाहिँ एउटा टाइटल लेख्नुहुन्छ। त्यसपछि तपाईले एड कम्पोनेन्टमा गएर हेडर चुज गर्नुहुन्छ। यहाँ गएर टेक्स्टमा पनि तपाईहरुले गएर दिस इज अ टेस्ट भनेर चाहिँ यसरी तपाईले एउटा कुनै टेक्स्ट लेखिदिनुस्। अनि अब यति गरिसकेपछि चाहिँ तपाईको यो राइट साइडमा सेभको अप्सन आउँछ, यसमा तपाईले क्लिक गरिदिनुस्। सेभमा क्लिक गर्नु भइसकेपछि तपाईको बल्ल त्यसपछि यो फिनिशको अप्सन आउँछ, यसमा पनि तपाईले क्लिक गरिदिनुस्। क्लिक गरिसकेपछि तपाईहरुको फिनिश दिस इन्स्ट्यान्ट एक्सपिरियन्स भनेर अप्सन आउँछ, यसमा तपाईले फिनिशमा क्लिक गरिदिनुस्। अब तपाईले फिनिशमा क्लिक गर्नु भइसकेपछि तपाईको यो पेज पोस्टको अप्सन आउँछ। यो पेज पोस्टको अप्सन आइसकेपछि मात्र हामीहरूले चाहिँ क्यारोजेल पोस्ट बनाउन सक्छौं। यो पेज पोस्टको अप्सन आउनको लागि तपाईहरुले चाहिँ यसरी नै टाइटल लेख्ने, एड कम्पोनेन्टमा हेडर हाल्ने, टेक्स्टमा एउटा जे पनि लेख्दै हुन्छ। त्यसपछि सेभ गर्नुस्, फिनिश गर्नुस्, पेज पोस्टको अप्सन आउँछ। अब बल्ल यसमा क्लिक गर्नुस्। पेज पोस्टमा क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईको यो युआई आउँछ। यो युआई चाहिँ तपाईको 1.5-2 वर्ष अगाडि फेसबुकमा थियो, अहिले चाहिँ सबै कुरा चेन्ज भएर चाहिँ यो अप्सन चाहिँ अवेलेबल छैन। अब तपाईहरुले क्यारोजेल पोस्ट बनाउनको लागि चाहिँ तपाईहरुको वेबसाइट हुनुपर्छ। क्यारोजेल पोस्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईको ऑडियन्स, तपाईको युजर चाहिँ कुन चाहिँ वेबसाइटमा ल्यान्ड गर्ने त भनेर चाहिँ तपाईहरुले आफ्नो वेबसाइटको लिंक हाल्नु पर्ने हुन्छ। फर्स्टमा मैले जे गरेर चाहिँ तपाईहरुलाई देखाइराको छु, तपाईहरुले पनि सेम यही कुरा फलो गर्नु होला। अब तपाईहरुले यहाँ क्लिक गर्नु भइसकेपछि चाहिँ आफ्नो वेबसाइटको यो जुन लिंक छ नि यसलाई कपी गरेर पेस्ट गरिदिनुस्। पेस्ट गर्नु भइसकेपछि चाहिँ तपाईको वेबसाइट भित्र जति पनि इमेजहरु छ यो यसरी नै आउँछ। अब तपाईले के गर्नुस्, फर्स्टको यो जुन इमेज छ नि यो 1 लेखेको यो इमेजलाई चाहिँ एज इट इज छोड्दिनुस्। अब यो 2 3 4 5 तपाईको यसलाई चाहिँ अब अनटिक गर्नुस्। सिम्पली यसमा क्लिक गर्नुस्, अनटिक भयो। क्लिक गर्नुस्, अनटिक, क्लिक अनटिक, क्लिक अनटिक। अब यति भइसक्यो। अब तपाईको फर्स्टको जुन इमेज छ यो तपाईको अगाडि नै यसरी देखाइराको छ। यहाँ तपाईको क्रसको बटन पनि छ, तर यसलाई चाहिँ अहिले हामीले रिमुभ गर्दैनौं। अब यसमा के गर्छौं, हामीहरूले जुन चाहिँ क्यारोजेल पोस्टको इमेजहरु तपाईले बनाउनु भएको छ त्यो अपलोड गर्नुस्। यहाँ प्लसको अप्सन छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नु भइसकेपछि मैले एउटा स्याम्पलको लागि चाहिँ यो बनाएको छु। सो मेरो फर्स्ट पोस्ट छ यो, यसलाई म क्लिक गरेर ओपनमा क्लिक गर्छु। सो यो इमेज चाहिँ मेरो यहाँ अपलोड भइसकेको छ। फेरि म यसलाई हल्का स्क्रोल गर्छु, यहाँ प्लसको साइन आउँछ। फेरि यसमा क्लिक गरेर म मेरो सेकेन्ड पोस्टलाई पनि यसरी अपलोड गर्छु। सो मेरो
यो दुईटा इमेज अपलोड भइसकेको छ। फेरि म प्लसको साइनमा क्लिक गरेर मेरो थर्ड पोस्टलाई पनि अपलोड गर्छु। मेरो थर्ड पोस्ट पनि हेर्न सक्नुहुन्छ अपलोड भइसकेको छ। अब म मेरो लास्ट जुन इमेज छ त्यसलाई पनि अपलोड गर्छु। सो यो प्लसको अप्सनमा क्लिक गरेर फेरि म यो फोर्थ पोस्टमा क्लिक गरेर यसलाई पनि अपलोड गर्छु। अब तपाईहरूले चाहिँ एउटा पोस्टमा चाहिँ 10 वटा इमेज राख्न सक्नुहुन्छ। तपाईले पनि आफ्नो 10 वटा इमेज तयार पार्नु होला र तयार पार्नु भइसकेपछि चाहिँ तपाईले पनि यसरी प्लसको साइनमा क्लिक गर्दै तपाईले आफ्नो सबै इमेजलाई अपलोड गर्न सक्नुहुन्छ। अब तपाईले माथि स्क्रोल गर्नुभयो भने हेर्न सक्नुहुन्छ तपाईको फर्स्टको इमेज चाहिँ वेबसाइटकै यो आइरहेको छ। यसलाई चाहिँ हामीले हटाउँछौँ अहिले। सेकेन्डको इमेज यो छ, थर्डको यो छ, फोर्थको यो छ र फिफ्थको यो छ र लास्टमा चाहिँ तपाईको चाहिँ साइडको यो आइकन यसरी देखाउँछ। अब हाम्रो सबै इमेज अपलोड भइसकेको छ। इमेज अपलोड भइसकेपछि चाहिँ अब तपाईले चाहिँ यो जुन फर्स्टको इमेज छ नि यसलाई चाहिँ हटाउन सक्नुहुन्छ। सो यसलाई पनि तपाईले यसमा क्लिक गरिदिनुहोस्। अनटिक भयो यो। अब यो अनटिक भइसकेपछि अब तपाईको के देखाउँछ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ तपाईले जुन जुन इमेज राख्न खोज्नु भएको छ त्यो मात्र देखाउँछ। अब तपाईले यसपछि अझै तपाईले प्लसमा क्लिक गर्दै 5th, 6th, 7th, 8th, 9th, 10th तपाईले 10 वटा इमेजसम्म राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म 4 वटा इमेज मात्र राख्छु यसरी। सो यसरी राखिसकेपछि चाहिँ तपाईको क्यारोजेलको यो पोस्ट चाहिँ रेडी भइसकेको छ। अब तपाईले आफ्नो क्याप्सन लेख्नु होला। सो म के गर्छु, जोइन माई वेबसाइट डिजाइन कोर्स नाउ भनेर चाहिँ मैले मेरो क्याप्सन लेखिदिएको छु। आफ्नो क्यारोजेलको पोस्टमा इमेज पनि यसरी 1 by 1 हालिसकेको छु। अब लास्टमा के गर्छु, म यो शेयर नाउको अप्सन छ यसमा क्लिक गरिदिन्छु। अघि भर्खर बनाएको क्यारोजेल पोस्ट चाहिँ मेरो पेजमा गएर पोस्ट भइसकेको छ। अब म मेरो पेजमा जान्छु। पेजमा गइसकेपछि म हल्का स्क्रोल गर्छु। सो अहिले नै मैले पोस्ट गर्ने बित्तिकै तपाईले चाहिँ आफ्नो पोस्ट हेर्न सक्नुहुन्न। तपाईले के गर्नु पर्यो, यसलाई चाहिँ रिफ्रेश गर्नुहोस् यो पेजलाई फर्स्टमा। रिफ्रेश गर्नु भइसकेपछि बल्ल तपाईले अघि जुन चाहिँ पोस्ट बनाउनु भएको थियो हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ यसरी चाहिँ अब तपाईको पोस्ट चाहिँ रेडी भइसकेको छ। अब तपाईले यो पोस्टमा यसरी क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईको वेबसाइट चाहिँ यसरी ओपन हुन्छ। आई होप तपाईहरुलाई यो क्यारोजेल पोस्ट बनाउने ट्रिकले चाहिँ धेरै मद्दत गर्नेछ फ्युचरमा। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो फ्युचर भिडियोजहरु मिस गर्न चाहनुहुन्न भने तलको सब्स्क्राइब बटनमा क्लिक गरेर बेल आइकनलाई थिच्नु होला र तपाईलाई यो भिडियो हेल्पफुल लाग्यो भने चाहिँ भिडियोलाई लाइक र कमेन्ट गर्नु होला। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।